दर्शन अनि नमस्ते, साथै साङ्गीतिक ज्ञान अभिवादन। म एसएसएमपी ग्रुपबाट कल्पना लिङ्गदेन, साथै हाम्रो आदरणीय आरएससी संस्थापकज्यू लगायत सम्पूर्ण सङ्गीत प्रेमी मनमुटुहरूमा फेरि पनि सेवाहरू टक्राउन चाहन्छु। र मलाई यति धेरै माया गरी हजुरहरूकै माया साथ सपोर्टले गर्दा टप हो फाइनल राउन्डको विजेता हुन पाउँदा म एकदमै खुसी छु, एकदमै खुसी भएकी छु। र हाम्रो एसएसएमपी सम्पूर्ण परिवारलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु यति मिठो साथ सपोर्टको लागि, यति धेरै माया गर्नुभएको छ। र मैले यो भिडियो मार्फत हजुरहरूकै साथ सपोर्टले गर्दा मैले रु 10,000 पाएको जानकारी लिएर आएकी छु। र आरएससी सम्पूर्ण परिवारलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यो हजुरहरूले दिनुभएको पुरस्कार मैले प्राप्त गरिसकेको जानकारी गराउँदछु। र यति धेरै माया साथ सपोर्टको लागि र आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला, माया गर्नुहुनेछ भन्ने आशा राखेकी छु है त। धन्यवाद।